नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोपितको बयानले तरङ्ग ल्याएपछि शीर्ष तहमै भुइँचालोको खतरा नेकपा एमालेका नेताहरूको आक्रोश आर्जु देउबा र मन्जु खान अनुसन्धानको घेरामा नपर्नु गलत बादल जोडिने पूर्वाग्रही भएको भनाई पक्राउ परेको समय थपिँदै दे। बादलदेखि प्रेम राईसम्म जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका परिवार नै अनुसन्धानको घेरामा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सोह्रजनालाई थुनामा राख्न प्रहरीले फेरि अनुमति लिँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकालाई साढे बिस वर्ष कैद सजाय हुनुपर्ने प्रहरीको माग दावी नीति तथा कार्यक्रम उत्पादन वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित नीति कार्यक्रम राष्ट्रिय सहमतिको बन्न गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई दसैँ दिशाबाट हामीलाई सिद्धाउने हमला भएको पार्टी पुनर्जीवत गरेको केपी शर्मा ओलीको दावी विश्वकप छनौटमा जिम्बाब्वे र वेस्ट इन्डिजसँग नेपाल पनि खेल्ने समूह एमा पर्यो लिम्पुआधुरा लिपुलेक र काला पनि नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट भएको प्रधानमन्त्री प्रचण्डको भनाई विवा तका बीच मध्य प्रदेशका नवनियुक्त तीनजना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ पाँच महिनापछि प्रचण्ड सरकारले पायो पूर्णता जसपाबाट वीरेन्द्र महत्व बने वनमन्त्री बन रवि लामिछाने बारे दर्पिट भएको रेट दर्ता गर्न सर्वोच्च अदालतको आदेश के हुँदैछ त सम्पूर्ण जानकारी कृत्रिम खुट्टाले सगरमाथ चढेर विश्व रेकर्ड कायम राखेका हरिको भव्य स्वागत विष्णु रिबाललाई फ्याउरोको संज्ञा दिँदै हर्क सामपाङले गाए यस्तो गीत माओवादी नेतृत्व सरकारले ल्याएको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको सिके राउतको दावी नीति तथा कार्यक्रममा स्वर्णिम वाग्लेको टिप्पणी परम्परा धान्न ल्याएको दस्तावेज हो धेरै उत्ताउलो नबनाऊ सत्तारूढ दलको निर्देशनमा शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन फितलो बनाइएको नेकपा एमालेका नेता महेश बस्नेतको दावी गेश कुमार भट्टराईलाई बैगुनी कमरेडको संज्ञा दिँदै माओवादी सांसदले रोस्टमबाटै भने जनयुद्ध जिन्दाबाद सांसदमा आफ्ना सांसदहरू कम उपस्थित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो सार्वजनिक माफी बुटुवलका आधा दर्जन सहकारी सञ्चालकको भागे सर्वसाधारणको चालिस करोड रुपियाँ डुब्यो रेशमलाल चौधरीलाई जेठ पन्ध्र गते रिहाइ गर्ने सरकारको तीव्र तयारी माफी मिनाहाको प्रक्रिया अगाडि बढाइयो जनयुद्ध शब्दलाई स्वीकारेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने नेकपा एमाले

एक दिवसीय विश्वकप छनौटका लागि नेपाली प्रारम्भिक टोली घोषणा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका नायब उपध्यक्ष जननाथ बुरुक्सबीच भयो भेटवार्ता जनताका नाममा धर्मका नाममा राजनीतिक गरेर जनता उचाल्ने काम सय नहुने केपी शर्मा ओलीको चेतावनी प्रधान प्रधानक सरुवा विवादमा बाह्रमा झडप नौजना सुरक्षाकर्मी घाइते यात्री मोटरसाइकलको चियासिस भाँचिएको तस्बिर यति बेला जताततै भाइरल कम्पनीले दियो यस्तो स्पष्टीकरण अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नबुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिन नेकपा एमाले मन्जु खाँड र आर्जु देवबा राणालाई पक्राउ गरेर रा अनुसन्धान नगरेको भन्दै निकै आक्रोश पोखेका हुन् नेकपा एमालेका नेताहरूले आक्रोश पुग्दै आर्जु र मन्जु अनुसन्धानको घेरामा नपर्नु गलत भएको बताएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रक्रमको अनुसन्धान प्रतिवेदनप्रति असहमति जनाएका छन् महासचिव शङ्कर पोखरेल र केन्द्रीय सदस्य विष्णु रिजाल लगायतले प्रतिवेदनप्रति असहमति जनाएका हुन् पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तको नामै लिएको अडियो भिडियो सार्वजनिक हुँदा पनि सम्बन्धित व्यक्तिलाई छानबिन नगरिएको बताएका हुन् पीडित भनेकाहरूले सार्वजनिक गरेका र पीडितसँगको संवादका क्रममा अभियुक्तहरूले नै नाम लिएका अडियो भिडियो सा सञ्जालमा छत्ताछुल्ला हुँदा पनि सम्बन्धित व्यक्तिलाई छानबिनको प्रक्रिया नै नल्याइकन सत्तापक्षको निर्देशन अनुरूपको अनुसन्धान प्रतिवेदनलाई हल्काफुल्का रूपमा तयार गरी सरकारी वकिलको कार्यालयमा बुझाइएको कुरा सार्वजनिक हुँदा सुरुदेखि नै गरिएको पुष्टि हुने गरेको छ महासचिव मार्फत भनेका छन् यति संवेदनशील र गम्भीर अपराधका विषयमा गरिएको यस प्रकारको कमजोरीले जति आलोचना गरे पनि कम गरे हुने बताएका हुन् पोखरेलले पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु र नेत्री आर्जु देउबा राणा लगायत सत्ता पक्षका सांसदहरूलाई पीडितले रकम बुझाएको अडियो सार्वजनिक भए पनि छानबिनको दायरामा नल्याएपछि यस्तो बताएका हुन् दर्शक मिने त्यसैको विपरीत यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका परिवार नै अनुसन्धानमा तानिएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृह मन्त्री रामबहादुर थापा बादलका सल्लाहकारदेखि श्रीमतीसम्म अनुसन्धानमा तानिएका छन् तर बादल र उनकी पत्नीको हकमा भने तत्काल प्रमाण जुट्न सकेको छैन प्रमाण भेटिएको बे, बेला उनीहरू विरुद्ध मुद्दा चलाउने गरी प्रहरले अनुसन्धान प्रतिवेदन पेश गरेको छ बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन् राईका छोरा निरज र बादलका छोरा प्रतीक थापा विरुद्ध पक्राउ जारी भएको छ उनीहरू दुवै फरार रहेका छन् प्रतीकले टाङ्लाइ स्थित निलगिरी थकाली रेस्टुरेन्टलाई अखडा बनाएर पैसा उठाएको पक्राउ परेका बिचौलियाहरूको समेत बयान रहेको छ बादल पत्नी नैनकला थापालाई पनि मन्त्री निवासमै गएर पैसा उझाएको उनीहरूको दावी रहेको छ त्यस विषयमा आमाले पैसा पाउनुभयो भनेर प्रतीकले एसएमएस नै पठाएको भन्ने सम्मानको अनुसन्धानमा खुलेको छ बादललाई पनि भेट भेटेको तर प्रत्यक्ष पैसा नदिएको र उनी आफूहरूसँग धेरै नबोलेको अभियुक्तहरूको बयान रहेको छ दर्शकको अनुभवहरू तर सानो माछाहरू समाउने भेट भ्याट थियो तर ठुला माछाहरू भने उम्किँदै दे गएको देखिएको छ दर्शकविन यसैबीच नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकालाई साढे बिस वर्ष कैद सजाय हुनुपर्ने माग मागदाबी गरिएको छ जस अनुसार नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको अभियोगमा पक्राउ परेकाहरूमाथि साढे बिस वर्षको कैद सजाय हुने गरी माग सहित अदालतमा मुद्दा दायर हुनुपर्ने राय प्रहरीको रहेको छ उनीहरू विरुद्ध राज्य विरुद्धको ठगी र सङ्गठित अपराध गरी तीन खालका मुद्दा चलाउनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ दर्शक महानुभाव यदि साँच्ची नै अपराधी हुनु भने यिनीहरूलाई कस्तो पर्छ सजाय तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक बिनी यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रम उत्पादन वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित रहेको बताएका छन् यही जेठ पाँच गते सङ्घीय सांसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष दुई हजार असी एक एक्कासीका लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै उनले भने नीति कार्यक्रमको मुख्य विषय कसरी उत्पादन बढाउने र बढीभन्दा बढी रोजगारी सृजना गर्ने भन्नेमा रहेको बताएका छन् प्रस्तुत नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकीकरण औद्योगिक क्षेत्रको प्रवर्धन उत्पादन र रोजगारी वृद्धि गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको बन्न गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका हुन् वर्तमान सरकार नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा गरिएका प्रश्नहरूको मङ्गलबार जवाब दिँदै उनले सत्ता र प्रतिपक्षमा बसेर साझा नीति तथा कार्यक्रम निर्माण गर्न सफल भएको जिकिर गरेका छन् यो नीति तथा कार्यक्रम तय पार्दै गर्दा म प्रधानमन्त्री भएपछि दुईवटा गठबन्धन भने पहिलो गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा न्यूनतम कार्यक्रम भनेर हामीले घोषणा गरिएको थियो त्यसलाई र दोस्रो गठबन्धनले त्यो साझा नीति कार्यक्रमलाई समेत ध्यानमा राखेर अर्को साझा कार्यक्रम तय गरेको थियो उनले भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति तथा कार्यक्रम बन्न गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् दर्शक बिनी यता देशै दसैँ दिशाबाट हामीलाई सिद्ध्याउने हमला भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाले बताएका छन् पार्टी पुनर्जीवित गरेको भन्दै टिप्पणी गरेका हुन् नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई सिद्ध्याउन सबैतिरबाट हमला भए पनि पुनर्जीवित गरेको बताएका छन् मङ्गलबार तेइस जनवर्गीय गठनका पदाधिकारीहरूको अभिमुखीकरण कार्यक्रममा उनले अहिले एमाले पिलो निचोरैको जस्तो भएको बताएका छन् भयानक हमला दसैँ दिशाबाट भएको छ हामीलाई सिद्ध्याउने हमला दसैँ दिशाबाट भएको हो कतैबाट बाँकी नराखी चौथर्फी हमला ओलीले भनेका छन् विचित्र अवस्थामा अवस्था बेहोरेर यी दुई वर्षमा पार्टीलाई जोगाएका छौँ पार्टीलाई पुनर्जीवित गरेका छौँ सशक्त ढङ्गले पिलुनिचरेका केपी शर्मा ओलीले बताएका छन् उनले एमाले सङ्गठन सङ्गठनका पदाधिकारी अरूभन्दा बेटर हुनुपर्ने बताउँदै अरू स्कुल अफ थाटका अन्य विचार प्रणालीमा भन्दा राम्रो विचारका साथ अरूभन्दा बेटर हुनुपर्ने केपी शर्मा ओलीले बताएका हुन् दर्शकबिन यसैबीच आउन सर्केसमाचारतर्फ लागौँ पाँच महिनापछि प्रचण्ड सरकारले पूर्णता पाएको छ दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जनता समाजवादी पार्टी जसपा सहभागी भएको छ जसपाबाट मङ्गलबार दुईजना मन्त्री बनेका छन् वीरेन्द्र महतो वहन मन्त्री बनेका छन् भने पर्मिला कुमारी शिक्षा राज्य मन्त्री भनेकी छिन् राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको सिफारिसमा महत्व र पर मन्त्री नियुक्त गरी कार्यभार तोकिएका छन् उनीहरूको शपथ आज हुने भएको बताइएको छ जसपाबाट महत्व सरकारमा सहभागी भएसँगै प्रचण्ड मन्त्री परिषदले पूर्णता पाएको छ पुषमा प्रधानमन्त्री बनेका प्रचण्डले पाँच महिनासम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका थिएनन् अन्तत दर्शक महानुभावहरू पाँच महिनापछि प्रचण्ड सरकारले पूर्णता पाएको छ जसपाबाट वीरेन्द्र महत्तो वन मन्त्री बनेका छन् दर्शकबिन यता भने विवादका बीच मध्य प्रदेशका नवनियुक्त तिनजनाले मन्त्रीहरूले शपथ लिएका छन् जसपा नेतृत्वको मध्य प्रदेश मन्त्री परिषद विस्तार भएको छ माओवादी केन्द्रसहितका दलहरूको असन्तुष्टिका बीच मुख्यमन्त्री सरोज यादवले नेपाली काङ्ग्रेसका दुई र नेकपा एकीकृत एक एक समाजवादी पार्टीका एकजनालाई मन्त्री नियुक्त गर्दै प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका हुन् प्रदेश सरकारमा काङ्ग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्रीका रूपमा कृष्ण प्रसाद यादव र स्वास्थ्य मन्त्रीको रूपमा वीरेन्द्र प्रसाद सिंहले शपथ लिएका छन् यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीहरूका रूपमा नेकपा यसबाट गोविन्द बहादुर नेौपानेले शपथ लिएका हुन् नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले मधेस भवनमा शपथ गराएका हुन् यसैबीच मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाउँदै माओवादी केन्द्रले भने मन्त्रीलाई फिर्ता बोलाएका छन् माओवादी केन्द्र मध्येस प्रदेशका दलका नेता भरत प्रसाद शाहले पार्टीले मलाई फिर्त मन्त्रीलाई फिर्ता बोलाएको र अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताइसकेका छन् दर्शकबिनी सिबिचता रवि बारे दरपिट भएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसाने विरुद्ध युवराज पौडेल सफलले सर्वोच्च अदालतमा दर्ता गराउन दिएको रिट दरपिट गर्ने आदेश बदर भएको छ युवराजले नेपाली नागरिकता पुनः प्राप्ति गर्दा प्रक्रिया पुरा नगरेकाले उनी सांसद रहन अयोग्य भएको भन्दै सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए तर त्यति सर्वोच्च अदालतले सो रिट दरपिट नगरी દર્તા નગરી દર્પિટ ગરી કરી દો अठाइस वैशाखमा सर्वोच्च प्रशासनले सोरिट दर्पिट गरेपछि युवराजले दर्पिट विरुद्ध दुई जेठमा निवेदन दिएका थिए सो निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद सुरेशको इजलासले सोमबार सोरिट दर्पित गर्न आदेश बदर गरेको हो दर्पिट बदर भए पनि सो आदेशको लिखित आइसकेको छैन लिखित आदेश आएपछि युवराजले रिट दर्ता गर्ने बताएका छन् चार मङ्सिरको चुनावमा चितवन दुईबाट निर्वाचित भएका रवि लामिछानेले युवराजकै रिटका कारण नागरिकता प्रक्रममा दोषी ठहर हुँदै सबै पद गुमाउनु परेको थियो त्यसपछि रवि लामिछानेले पुनः नेपाली नागरिकता प्राप्त गरेका थिए दस वैशाखमा भएको उपचुनावबाट उनी फेरि निर्वाचित भएका थिए तर उनले पुनः नागरिकता प्राप्त गर्दा अमेरिकी नागरिकता त्यागेको निश्चा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नबुझाइएको दावी गर्दै उनी सांसद हुन अयोग्य भएको जिक्रसहित युवराजले सर्वोच्च अदालतमा अर्को रिट दायर गर्न लागेका हुन् के रविलाई लामिछानेको दर्शक महानुभवहरू गल्ती नै छ त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक बहिनी यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग अत्यन्तै खुसीको खबर रहेको छ विश्वकप छनौटमा जिम्बाबे र वेस्ट इन्डिजसँगै नेपाल समूह एमा परेको छ नेपाल क्रिकेट टोली आइसिसी विश्वकप छनौटको समूह एमा परेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको अनुसार समूह एमा नेपालसँगै वेस्ट इन्डिज जिम्बाबे नेदरल्यान्ड्स र अमेरिका रहेका छन् त्यस्तै समूह बीमा श्रीलङ्का आयरल्यान्ड स्कटल्यान्ड ओमन र युएई रहेका छन् नेपालको पहिलो खेल जुन अठारमा जिम्बाबेसँग हुने भएको छ त्यसपछि जुन बिसमा नेपाल र अमेरिका भेट्नेछन् जुन बाइसमा नेपालले वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ जुन दर्शक महानुभावहरू नेपालको लागि अत्यन्तै निकै ठुलो कुरा रहेको छ जुन चौबिसमा भने नेपाल नेदरल्यान्डसँग खेल्ने बताइएको छ क्रिकेट विश्वकप लिग दुईमा शानदार फिनिसिङ गर्दै विश्वकप छनौटमा स्थान बनाएको नेपालले पछिल्लो समय प्रिमियर कपको च्याम्पियन भन्दै एसिया कपमा समेत स्थान बनाइसकेको हो दर्शकबिन प्रतियोगिताका लागि नेपालले नेपाली टोलीका प्रशिक्षक मन्टी दोसाईले बाइस सदस्यीय प्रारम्भिक टोली सोमबार घोषणा गरेका थिए प्रिमियर कप च्याम्पियन बनेको टोलीका खेलाडीहरूलाई नै देसाईले निरन्तरता दिएका छन् प्रारम्भिक टोली टोलीमा कुशल भुतेर असिफ शेख आरिफ शेख ज्ञानेन्द्र मल्ल रोहित कुमार पौडेल कुशाल मल्ल आसिफ दिपेन्द्र सिंह एरी गुलसन झा सोमपाल कामी करण केसी सन्दीप लामिसानी भीम सार्की प्रतीत जीसी ललित राजवंशी अर्जुन साउद सन्दीप जेरा देवा खनाल किशोर महत सूर्य तामाङ कमल सिंह एरी लगायतका शीर्ष नेताहरू टोलीमा पर्न सफल भएको जानकारी प्राप्त भएको छ दर्शकबिन एसेबी क्षेत्र कृतिम खुट्टाले सगरमाथा चढेर विश्व रेकर्ड कायम गरेका हरिको भव्य स्वागत गरिएको छ कृत्रिम खुट्टाको सहायताले सर्वोच्च शिखर सगरमाथाको चुचिरो टेकेर आएका पूर्व गोर्खा सैनिक हरि बुढा मगरलाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ उनलाई स्वागत गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आफै विमानस्थल पुगेका हुन् हरिले ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाइँमा दुईवटा खुट्टा गुमाएका थिए सन् दुई हजार दसमा आफ्ना दुवै खुट्टा गुमाएका उनले चुचुरमा नेपाली झन्डा फरहर फहराएर फर्किएका फर, फर, फर छन् विमानस्थलमा समर्थकको ठुलो भिड लागेको थियो बुढा मगर जेठ पाँच गते दिउँसो तिन बजे सगरमाथा शिखरलाई चुमेका हुन् सो अवसरमा सिख, मन्त्री किराँतीले दुवै खुट्टा नभए पनि अदम्य साहस अथक मिहनतले विश्व शिखरमा सफल आरोहण गर्न सफल भएको भन्दै बुढा मगरलाई उच्च सम्मान गर्दै प्रतिक्रिया गर्ने प्रतिक्रिया दिएका हुन् हरिले यो सँगै सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल एमप्युटी एभोन् नि घुडामाथिबाट दुवै विच्छेदन व्यक्तिको विश्व रेकर्ड समेत बनाएका छन् उनलाई हाम्रो टिमबाट हार्दिक बधाई छ दर्शकबिन यसैबीचमा बादलकी पत्नी नै कैलाले समेत रकम बुझेको प्रतीकको म्यासेजबाट पुष्टि भएको छ आमाले रकम बुझिसकेको भनेर प्रतीकले बिचौलियालाई म्यासेज गरेको प्रहरीले बताएका छन् यस प्रकरणमा सबैभन्दा बढी रकम लिनेमा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई देखिएका छन् इन्द्रजित राईका छोरा नीरज पनि यो प्रकरणमा संलग्न देखिएको भन्दै प्रहरीले उनलाई पनि फरारको सूचीमा राखेर प्रतिवेदन बुझाएको छ यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश वजार्य र पूर्व प्रदेश सांसद अजय क्रान्ति साक्यको पनि नाम उल्लेख गरिएको छ दर्शकबिन यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा बादल र रा प्रेम राई समेत संलग्न रहेको टोपबहादुरले खुलासा गरेका छन् नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझीले आफ्नो बयानमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलदेखि तत्कालीन गृह सचिव प्रेम राईसम्म त रहेको खुलासा गरेका छन् उनले बयानमा त्यस बेलाका गृहमन्त्री बादल सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि गृह सचिव प्रेम राई सबैलाई यसको जानकारी रहेको बयान दिएका छन् राईमाझीले पहिलेका मध्ये इन्द्रजित राई पक्राउ परिसकेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त रयका प्रेम राई अनि गृहमन्त्री बादल थापा भने अझै अनुसन्धानमा तानिएका छैनन् राईमाझीले भुटानी शरणार्थी समस्या समाधान गर्न प्रयत्न गरेको तर नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा धेरै संलग्नता नभएको बयान बयान दिँदै केही व्यक्तिसँग कुरा भएको हेलिकप्टर चढेर होस्टलमा बसेको स्वीकार समेत गरेको जानकारी प्राप्त भएको छ राईमाझीको बयानले नक्कली भुटानी शरणार्थी प्रकरणमा बादल र प्रेम राई सिधै अनुसन्धानमा तानिनु पर्ने देखिन्छ तर प्रहरी अनुसन्धान बारे मौन भएको जानकारी प्राप्त भएको छ बादल मात्रै होइन उनको छोरा प्रतीक अनि श्रीमती नैनकला थापा समेत सिधै यो प्रकरणमा जोडिएका छन् दर्शक महानुभावहरू अब आउँदा दिनहरूमा प्र प्रहरीले के गर्छ त्यो भने हेर्न बाँकी रहेको छ दर्शकबिन यसैबीच यता धनगढीमा पूर्व राजाले नेपाली नेताहरूप्रति अत्यन्तै आक्रोश व्यक्त गरेका छन् नेपालीलाई शरणार्थी बनाएर देशकै बे बेजेत्र बेदे, लोप गराइसकिएको बताएका हुन् पूर्वराजा ज्ञानेन्द्र शाहले नेपालीहरूलाई शरणार्थी बनाएर राष्ट्रिय गौरव लोप गराउन खोजिएको टिप्पणी गरेका छन् सोमबार धनगढीमा नागरिक अभिनन्दनपछि आयोजना गरिएको सभालाई सम्बोधन गर्दै पूर्वराजा ज्ञानेन्द्र शाहले नेपालीहरूलाई शरणार्थी बनाएर इज्जत र गौरव नष्ट पारेको उल्लेख गरेका छन् नेपाली जनतालाई पुर्खा र राष्ट्रिय अस्तित्व हुँदाहुँदै शरणार्थी बनाएर हाम्रो इज्जत गौरव सबै लोप भएको बताएका छन् ज्ञानेन्द्र शाहले भने देशभित्रकै देशभित्र बसौँ पसिना बगाऊ आफ्नो पौरखले देश बनाऊ भन्ने भावना हराउँदै गएको छ के नयाँ भनेको यही हो उनले प्रश्न गर्दै नेपालको आफ्नो अस्तित्व छैन भन्दै नेताहरूलाई प्रश्न गरेका हुन् नेपाली स्वाभिमान वीरता शरम सबै खोसिएको त छैन भन्ने प्रश्न गर्दै उनले यस्ता दृष्टिले सबैको आँखा रसाएको टिप्पणी पनि गरेका छन् पछिल्लो समय सोझासाजा जनतालाई झुक्काउने काम भइरहेको बताउँदै शाहले गम्भीर भएर सोच्ने बेला आएको पनि उल्लेख गरेका छन् सोझा जनतालाई झुक्काउने काम भइरहेको छ आफ्नै पर्फमन्स खोल्दै गइरहेको अहिलेको युग विकास र प्रवृत्तिको युग भएकाले आफ्नै संयन्त्रद्वाराकारी परिवर्तन चाहन्छौ शाहले भने सोच सोच बद सोच्ने बेला आएको छ कस्तो राष्ट्रिय दृष्टिकोण परिपाटी भनेपाठी अङ्गाल्ने प्रश्न गर्दै देशभन्दा ठुलो केही हुँदैन सोच दिलैदेखि सोचौ गम्भीर भएर सोचौ पूर्व राजा ज्ञानेन्द्र शाहले जनताहरूलाई सचेत गराएका छन् शाहले नेताहरूले देशका समस्यालाई नदेखेको र नसुनेको जसो गरिरहेको समेत बताउँदै देशका समस्यालाई नदेख नसुनेको जस्तो गरेर बटारिएर निषेध गरेर कोठे र ओठे जवाब फर्काउने काम भइरहेको शाहले बताएका हुन् शाहले सुदूरपश्चिमका विभिन्न जिल्लामा विगतमा सञ्चालन भइरहेका कल कारखाना तथा साना उद्योगहरू कता बिलाए किन हराए भन्ने समेत नेताहरूलाई प्रश्न गरेका छन् दर्शकबिन भी यसैबिच बारम्बार केपी शर्मा ओली प्रचण्ड तथा बुढा नेताहरूमाथि खनिने बालेन्द्र शाह फेरि पनि खनिएका छन् ओली प्रचण्ड र देउबाले संसारकै विद्वान भएको इतिहास लेख्दैछन् हामी युवाहरू चेच्दैनौँ भन्दै बालन शाहले यस्तो बताएका हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देश युवा बेचे देशले युवा बेचिरहेको बताएका छन् सोमबार राति सामाजिक सञ्जाल मार्फत एक स्ट्राटस लेख्दै उनले युवाहरू देश बलेको आगो सेकिरहेको प्रतिक्रिया दिएका छन् देश युवा बेच्दैछ युवा देश, देश बलेको आगो सेक्दैछ हामी ताप्दैछौँ बालेन्द्र शाहले लेखेका हुन् साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसारकै विद्वान भएको देशको इतिहास लेख्दै गएको बताएका छन् मेयर बालेन्द्र शाहले भनेका छन् ओली प्रचण्ड देउबा संसारकै विद्वान भएको देशको इतिहास लेख्दैछन् र हामी चे भनेर बताएका छन् दर्शक मानु बाबु काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्ति कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक बिनी यसैबिच यता गिबिना मगर र नर्सहरूको विवाद यति बेला निकै ठुलो चर्किएको छ पेसाले सूचिका तथा समाजसेवी गिबिना मगरको टिकटकमा चौध लाखभन्दा बढी फलोवर्स थिए तर हालै टिकटकले उनको एकाउन्ट बन्द गरिदिएको छ आखिर किन त भनेर सबैले चासोको साथ हेरिरहेका छन् यसको जरो जोडिएको छ भरतपुर क्यान्सर अस्पतालको एउटा घटनासँग क्यान्सरमा लागेकी सोह्र वर्षीय अर्चना मगरको उपचारमा सो अस्पतालमा भइरहेको थियो भने उनको उपचारमा सहयोग गर्दै आएकी गिबिना मगर केही दिन अघि अस्पताल पुगेकी थिइन् त्यहाँ ड्युटीमा रहेका नर्सहरूसँग उनको विवाद भएको हो गिबिनाका अनुसार दुई बजे सुरेन्जबाट प्रयोग गर्नुपर्ने औषधि साढे चार साढे चार बजे दिएको थियो तर नर्सले रेकर्ड भने दुई बजेकै राखेपछि आफूले प्रतिवाद गरेको उनको दाबी रहेको छ बिरामी बिरामीलाई साढे दुई घन्टाको असरले जे पनि हुन सक्ने भन्दै गिबिना मगरले आफूले प्रश्न गर्दा नर्सहरूले आफू र बिरामीमाथि नै अपमानजनक शब्दहरू प्रयोग गरेको उनले टिकटक भिडियोमा बताएकी छिन् मैले नर्सहरूलाई दुई बजे प्रयोग गर्नुपर्ने औषधि साढे चार बजे प्रयोग गरेर रेकर्डमा दुई बजे लेख्न मिल्छ र भनेर प्रश्न गरेको हो उनले भनिन् भनेर सोधेको भिडियो पोस्ट गर्न नर्सहरूले दबाब दिएका थिए त्यसपछि मैले भिडियो ड्राफ्टमा राखेकी थिएँ तर बिरामी र म माथि मा पनि खराब व्यवहार भएपछि भिडियो पोस्ट गरेकी हुँ गिबिना मगरले सामकी थिइन् गिबिनाले अर्चनाको उपचारमा आर्थिक सहयोगका लागि टिकटक तथा फेसबुक मार्फत अपिल गरेकी थिइन् यसलाई लिएर नर्सहरूले आपत्ति जनाएका छन् बिरामीको फोटो भिडियो हालेर रकम सङ्कलन गरेको भन्दै उनीहरूले टिकटकमा रिपोर्ट समेत गरेपछि गिबिनाको अकाउन्ट ब्यान्ड भएको बुझिएको छ आफूले विभिन्न व्यक्तिहरूबाट उठाएको सहयोगले बिरामीको उपचार गराउँदा नर्सहरूले भिखारी भन्दै अपमान गरेको गिभिनाको आरोप रहेको छ आर्थिक अभावका कारण दुई महिनादेखि उपचार रोकिएपछि जीवन रक्षाका लागि अर्चनाले आग्रह गरेको र आफूले सहयोग जुटाउन थालेको उनीले बताएकी छन् व्यक्तिगत रूपमा नचिनिएकी अर्चनालाई आफूले स्वच्छ मनले उपचारमा सहजीकरण गर्दा नर्सहरूबाट खराब व्यवहार भएको उनको गुनासो रहेको छ दर्शक महानुभाव र हिज काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा नर्स ले प्रदर्शन गरेका छन् दर्शक बिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग यात्री मोटरसाइकलले पनि अत्यन्तै चर्चा पाएको छ नेपालीहरूले आफ्नै ने खुट्टामा आफै वन्सारो हानेको भनेर सामाजिक सञ्जालमा नेपालीहरूकै चरको आलोचना भएको छ यति बेला सामाजिक सञ्जालमा यात्री मोटरसाइकलको एउटा फोटो भाइरल रहेको छ जसमा मोटरसाइकल गुड्दा गुड्दै च्यासिस भाँसिएको छ भने कम्पनीले उक्त फोटो परीक्षण गरिरहँदाको भएको स्पष्टीकरण दिएको छ कम्पनीले सोमबार दिउँसो एक फेसबुक पोस्टमा पोस्ट मार्फत सूचना जारी गर्दै भनेको छ परिवेश नै बुझ नबुझी सामाजिक सञ्जालमा चियासिस भाँचिएको फोटो भाइरल हुँदैछ हामी उत्पादन अघि हरेक नयाँ भाग र प्रणालीहरूको परीक्षण गर्दछौँ आन्तरिक च्यासिज पुनर्वृत्ति परीक्षण गरिरहँदाको तस्बिर अहिले भाइरल भएको भाई बताइएको छ कम्पनीका प्राविधिक निर्देशक ठाकुर पौडेलले हाल भाइरल भएको भाई फोटो परीक्षण परीक्षण बाइकको रहेको बताउँदै आफ्नो उत्पादनहरूमा कुनै समस्या नरहेको बताएका छन् उक्त फोटोमा कतिपयले यात्री मोटरसाइकलको गुणस्तरमा प्रश्न उठाइरहेका छन् यसमा कम्पनीका प्राविधिक निर्देशक पौडेलले भने कम्पनीद्वारा उत्पादित मोटरसाइकलमा ढुक हुन समेत बताएका छन् उत्पादिक र बिक्री भएका बाइकहरूमा कुनै त्रुटि नभएको समेत उनको निष्कर्ष रहेको छ यसैबिच दर्शक महानुभावहरू नेपालीहरूले आफ्नै खुट्टामा आफ्नै अर्थात् नेपालमै उत्पादन भएको उत्पादन भएको प्रोडक्टको समेत यत्रो आलोचना र भाइरल बनाएको भन्दै कतिपयले सामाजिक सञ्जालमा चरको आलोचना समेत गरेका छन् दर्शक मिनी यसै बिचको समाचारतर्फ सांसदमा आफ्ना सांसदहरू कम उपस्थित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले माफी मागेको छ दर्शक मिनी प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरू कम उपस्थित भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले माफी मागेको छ सोमबार बसेको प्रतिनिधि सभाको बैठकको अन्त्यसम्म आफ्ना पार्टीका एक्काइसजना मध्ये सांसदमा छजना मात्रै उपस्थित रहेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले माफी मागेको हो राष्ट्रपालले फेसबुक पेज मार्फत माफी माग्दै भनेको छन् राष्ट्रपाका एक्काइसजना देश जम्मा छजना सांसदहरूको मात्रै उपस्थित भएको विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यसका लागि आम जनसमुदाय समक्ष क्षमा पनि माग्न चाहन्छौँ आगामी दिनमा यस्तो हुन नदिन हामी पार्टीभित्रै विधि र पद्धति विकास गर्न लागि परिरहेको व्यवरा सम्बन्धित सबैमा अगवत समेत गराउन चाहेको बताइएको छन् एघार बजेदेखि बेलुका सात बजेसम्म चलेको सोमबारको सांसद बैठकमा दुई सय छब्बिसजना सांसदको हाजिरी रहेको छ तर बैठकको अन्त्यसम्म जन्मा बत्तिसजना सांसद मात्र रहेका थिए बैठकको अन्तिमसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका छ नेपाली काङ्ग्रेसका नौ नेकपा एमालेका सात माओवादी केन्द्रका पाँच र नेकपा एक समाजवादी पार्टीका एक र दुई अन्य दुई र मन्त्री दुईजना मात्रै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले फेसबुकको मार्फत सार्वजनिक गरेको छ दर्शकबिन एसएबी छता योगेश कुमार भट्टराईलाई बैगुनी कमरेडको संज्ञा दिँदै माओवादी केन्द्रका सांसदले रोस्टमबाटै जनयुद्ध जिन्दाबाद भनेका छन् सरकारी